अधिकारी कर्मचारी लाए कार्यवाही करेगा वही प्राप्त करेगा। नेपाली मंत्री लाल बाबू पंडित तथा नेपाल अघोषित नाकाबंदी करेर अंतरराष्ट्रीय विरोध को सामना गरिरहेका भारतीय प्रधानमंत्री नरेंद्र मोदी बीच संयुक्त राष्ट्र संघ को कार्यालय न्यूयॉर्क नजिकै चक्का चक्की पर्ने भएको छ। यो चाहिँ नेपालको वर्तमान अवस्था हो। राम्रो काम गर्ने मान्छे जहिले एक्लै हुन्छ। नेपाली जनता में स्वाभिमान बढ़ेगा, काम करने की दावत बढ़ेगी। इसलिए हम लोग नेपाल के ही नाकाबंदी सोच रहे हैं। वेलिंगटन कम्युनिटी यूएसए को आयोजनामा यही अक्टोबर 17 तारिख न्यूयॉर्क को म्यानहट्टनमा हुने चर्का चर्की कार्यक्रममा मोदी र लाल बाबुको साथमा नेपालका नम्बर वन स्ट्यान्ड अप कमेडियन मनोज गजुरेल र चर्चित गायिका आस्था राउतको पनि प्रस्तुति रहनेछ। यसअघि 11 तारिखमा क्यालिफोर्नियाको सान फ्रान्सिस्को तथा 18 तारिखमा वर्जिनियाको वुडब्रिज त्यसै गरी ओहायो केन्टकी लगायत क्यानाडाका विभिन्न सहरहरूमा पनि कार्यक्रम प्रस्तुत हुने जानकारी गराउँछन् मोदी लाल बाबू को फ्यूजन गराए रहेका कमेडियन एक्टिविस्ट मनोज गजुरेल। नमस्कार, गजुरेल विश्लेषण भन्छ जब हामीले आँसुलाई दबाउँछौँ त्यो पेटतिर जान्छ र शरीर मोटो हुन्छ, जब हामी आँसुलाई दबाउँछौँ त्यो टाउकोतिर जान्छ र बुद्धि मोटो हुन्छ। त्यसैले मन र शरीरलाई स्वस्थ चुस्त दुरुस्त राख्नका लागि विशेष गजुरेल खुराकको साथमा अमेरिका र क्यानाडाका विभिन्न शहरहरूमा